नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। दाजुभाइ तथा दिदीबहिनी बीच सौहार्द सम्बन्ध निर्माण गर्न सफल तिहार पर्वले हरेक दिदीबहिनीहरू बीच माया र स्नेहको बढोत्तरी भएको छ। जसरी यमराज र यमुना बीच भातृ प्रेमलाई पौराणिक कथाले दर्शाएको छ, त्यसरी नै भाइटिकामा प्रयोग गरिने हरेक वस्तुले यसको महत्त्वलाई सार्थक तुल्याउँछ। दिदी बहिनीले लगाइदिने रङमा सेतो शान्ति, रातो मङ्गल, हरियो सद्बुद्धि, पहेँलो दीर्घजीवी र नीलो निरोगिताको प्रतीक मानिन्छ। यस दिन दियो, कलश र गणेशको पूजा गर्ने, यमराजको आह्वान गर्ने, ओखर, तेल, मखमली र दुबोको माला, कटुस आदिको प्रयोगमा दिदी बहिनीले आरोग्य र दीर्घायुको कामना समेत गर्दछन्। भाइटिकाले दिदीभाइ र दाजुबहिनी बीच यो स्नेहलाई दुबो झै सधैँ मौलाई राख्न सफल होस्, तिहारको शुभकामना। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 11:37 को उत्तम साइतमा भाइटिका लगाइयो। प्रधानमन्त्रीले लगाए बहिनीको हातबाट टिका, पूर्व राजाले लगाए फरक साइतमा। सौहार्द र दीर्घायुको कामना गर्दै दिदी बहिनीले दाजुभाइलाई लगाइदिने भाइटिकाको छुट्टै महत्त्व। भाइटिकामा लगाइदिने सप्तरङ्गी टिकाको आफ्नै विशेषता। पाँच वर्षपछि बल्ल खुल्यो बालगोपालेश्वर मन्दिर। भाइजर र मास्क सहित बालगोपालेश्वरमा लगाइयो भाइटिका। जसले लगाए पनि आखिर मान्नुपर्ने सबैलाई आफ्नै परिवारसँग सर मान्नुपर्छ। तिथि घटबड हुँदा नेवार समुदायले मनाए नेपाल सम्बत। घर घरमा महपूजा गरिँदै मङ्गलबार मात्रै भाइटिका लगाउने। र 4800मा कोरोना परीक्षण गर्दा झण्डै 1200मा संक्रमण। एक महिनामा 503 संक्रमितको मृत्यु। उपचारमा खटिएका 2 चिकित्सकको ज्यान गयो। हामी निरन्तर न्यूजमा छौं। यमपञ्चकको अन्तिम दिन स्वदेश तथा विदेशमा रहेका हिन्दूहरूले परम्परा अनुसार दिदी बहिनीबाट दाजुभाइको दीर्घायु, सुख तथा समृद्धिको कामनाका साथ भाइटिका लगाइएको छ। 11:37 को शुभ साइतमा सबैले भाइटिका लगाएका हुन्। साइतको समय भनिए पनि भाइटिका दिनैभर लगाउन कुनै फरक नपर्ने पनि समितिले प्रश्न पारेको थियो। त्यसैले दिनभर भाइटिका लगाइएको नेपाल पञ्चाङ्ग निर्णायक समितिको भनाइ छ। दिदी बहिनीले आफ्ना दाजुभाइलाई टिका लगाइदिँदा धार्मिक विधि अनुसार मण्डप बनाई अष्ट चिरञ्जीवीका साथै यमराज र यमुनाको पूजा गरी कहिल्यै नसुक्ने तेलको घेरा हाली, नओइलाउने मखमली, सयपत्री र दुबोको माला लगाई चिरायुको कामना गर्दछन्। यस दिन दियो, कलश र गणेशको पूजा गर्ने, यमराजको आह्वान गर्ने, ओखर, तेल, मखमली र दुबोको माला, कटुस आदिको प्रयोगमा दिदी बहिनी र दाजुभाइको सुख, समृद्धि, आरोग्य र दीर्घायुको कामना गरिन्छ। राजनीतिक व्यस्तता कम हुँदा शीर्ष नेताले पनि परिवारसँग बसेर भाइटिका लगाएका छन्। यस वर्ष राष्ट्रपति विद्यादेवी भण्डारीले भने विशेष कारणले टिका लगाउनु भएन। यसअघि उहाँले कान्छो भाइ डेगेन्द्र पाण्डेलाई टिका लगाउँदै आउनुभएको थियो। यता प्रधानमन्त्री केपी शर्मा ओलीले बहिनी कौशल्या कोइरालाको हातबाट भाइटिका लगाउनु भएको छ। बहिनी कौशल्याले फुलमाला तथा टिका लगाइदिएपछि प्रधानमन्त्री ओलीले पनि बहिनीलाई टिका र माला लगाइदिनु भएको थियो। प्रधानमन्त्रीको साथमा उनकी पत्नी राधिका शाक्य पनि सहभागी हुनुहुन्थ्यो। यस्तै राप्रपाका अध्यक्ष कमल थापाले 3 बहिनी विमला विष्ट, रीता थापा र बसु कार्कीको हातबाट टिका लगाउनु भएको थियो। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले बहिनी शोभा शाहीको हातबाट बिहान 11 बजे टिका लगाउनु भएको थियो। दरबारको शुभ साइत जुराउने विधि फरक भएकाले अन्य साइतभन्दा अगाडि नै पूर्व राजा शाहले टिका लगाउनु भएको थियो। संस्कृति र चाडपर्व नेपाल र नेपालीको गहना नै हो। अझ दाजुभाइ र दिदीबहिनीहरू बीचको सम्बन्ध थप प्रगाढ बनाउने पर्व तिहारको नेपाली समाजमा छुट्टै महत्त्व छ। दिदी बहिनीले निधारमा लगाइने सप्तरङ्गीका टिका,
फोडिने ओखर, लगाइदिने तेल र मखमली मालाको पनि भाइटिकासँगै महत्त्व गाँसिएको छ। एक रिपोर्ट। दिदीले भाइलाई र बहिनीले दाजुलाई अनि भाइले दिदीलाई र दाजुले बहिनीलाई विधिपूर्वक पूजा गर्ने दिन भाइटिका। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीया तिथिसम्म 5 दिन मनाइने तिहार अर्थात् यमपञ्चकको महत्त्वपूर्ण दिनको रूपमा पनि चिनिन्छ। भाइटिकालाई दाजुभाइसँग भेटघाट हुने बिग्रेको सम्बन्ध सुधार गरी अझ दिगो बनाउने माध्यमका रूपमा लिइन्छ। भाइटिका लगाउँदा दुबो र तेलले छेक्नु, ओखर फुटाउनु र मखमली माला लगाइदिनुको महत्त्व छुट्टै छ। पौराणिक कथासँग भाइटिका जोडिएको छ। परापूर्व कालमा मृत्युका राजा यमराज बहिनी यमुनालाई भेट्न यमलोकबाट पृथ्वीमा लामो समय आएका थिएनन्। त्यसैले यमुनाले निम्ता दिएर दाजुलाई बोलाएको र त्यो बेलामा यमपञ्चक परेको थियो। यमराज यमपञ्चक भर यमुनाको घरमा बसेको किम्वदन्ती छ। भाइटिकाको दिन यमुनाले दाजुलाई पूजा गरी उपहार दिएर दाजुसँग आशीर्वाद लिएदेखि भाइटिका सुरु भएको विश्वास गरिन्छ। दिदी बहिनीले दाजुभाइलाई अघिल्लै दिन भाइटिकाको निम्तो दिने चलन छ। दाजुभाइको मङ्गलको कामना गर्दै ढोकामा फोडिनु ओखरले बाधा अर्चन हट्ने र कालले समेत लाँदैन भन्ने विश्वास गरिन्छ। दाजुभाइले लगाइदिने मखमली, सयपत्री तथा दुबोको मालाले मखमली जस्तै कहिल्यै नउलाउने, सयपत्रीको रङ जस्तो कहिल्यै उडेर नजाने र दुबो जस्तै सधैँ मौलाइरहने विश्वास गरिन्छ। त्यसै गरी निधारमा लगाइदिने सप्तरङ्गी टीकाका सेतो रङ शान्ति, रातो मङ्गल, हरियो सद्बुद्धि, पहेँलो दीर्घजीवी र नीलो निरोगिताको प्रतीक मानिन्छ। दाजुभाइ प्रतिको प्रेम रङ जस्तै गाढा तथा निरोगी भइरहने विश्वास गरिने भएकाले नेपाली समाजमा भाइटिकाको बेग्लै महत्त्व देख्न सकिन्छ। भाइटिका लगाइएपछि दिदी बहिनीले दाजुभाइलाई काजु, किसमिस, बदाम, ओखर जस्ता ड्राई फ्रुट दिने चलन छ। ड्राई फ्रुटमा हुने उच्च क्यालोरी एवं चिल्लो पदार्थ स्वास्थ्यका लागि निकै उपयोगी पनि मानिन्छ, जसले शारीरिक विकासका साथै रोगसँग लड्न सक्ने क्षमता बढाउँछ। एक रिपोर्ट। चिकित्सकका अनुसार तिहारमा दिदी बहिनीले दाजुभाइलाई उपहार स्वरूप दिने भाइ मसला स्वास्थ्यका दृष्टिले पनि अत्यन्तै उपयोगी छ। एक अध्ययन अनुसार सातामा 5 पटक यस्ता ड्राई फ्रुट खाने मानिसमा मुटुको समस्या 50%ले कमी आउँछ। डायबिटिज र क्यान्सरसँग लड्ने क्षमता बढाउँछ। तर चाडपर्व बाहेक नेपाली प्राय यस्ता ड्राई फ्रुटमा रुचि राख्दैनन्। काजुमा 75% अनस्याचुरेटेड फ्याटी एसिड हुन्छ, जुन मुटुका लागि राम्रो मानिन्छ। आइरनको राम्रो स्रोत किसमिस रक्त अल्पता एवं कब्जियत हटाउन सहयोगी हुन्छ। यस्तै पेस्टाले कोरोनरी आर्टरी रोग र हृदयघातबाट बचाउँछ। सन्तुलित रक्त सञ्चालनका लागि समेत पेस्ता उपयोगी मानिन्छ। बदामले रक्तकोष तथा हेमोग्लोबिनको विकासमा सहयोग पुर्याउँछ भने ओमेगा 3 एसेन्सियल फ्याटी एसिडका लागि ओखर उपयुक्त स्रोत मानिन्छ। ओखर मुटुको मांसपेशीमा हुने कमजोरी, दम, अर्थराइटिस, एक्जिमा, पत्थरी सहित क्यान्सरसँग लड्ने क्षमता बढाउँछ। तिहारका बेला बढी खपत हुने यस्ता ड्राई फ्रुट वर्षभरि नै खानुपर्नेमा चिकित्सकको जोड छ। टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। बालगोपालेश्वर मन्दिर सम्बन्धी प्रसङ्गको रिपोर्ट यो हेरौँ। यो मन्दिर वर्षमा 1 दिन मात्रै खुला हुने गर्छ, तर भूकम्पपछि भने 5 वर्षसम्म खुल्न सकेन। भूकम्पले मन्दिरमा क्षति पुगेपछि बन्द हुँदै आएको थियो। मन्दिरभित्रको मूर्तिलाई भने छाउनी स्थित सङ्ग्रहालयमा राखिएको थियो। अघिल्ला वर्षहरूमा भाइटिकाको दिन रानी पोखरी बाहिर मूर्ति राखेर पूजा गरिन्थ्यो। लामो समयदेखि रानी पोखरीको बीचमा रहेको मन्दिर भाइटिकामा दिदी बहिनी र दाजुभाइ नहुनेहरूले गएर टिका लगाउने केन्द्रको रूपमा विकास
हुँदै आएको छ। योभन्दा अगाडि चाहिँ तपाईँको यो तयार नहुँदा यो भत्किएको बेलामा भुइँचालो भत्किँदाखेरि चाहिँ हामीले यो पुलको यो मुख छ नि अगाडि त्यहाँनिर बालगोपालको मन्दिरलाई राखेर हामीले त्यहाँ टिका लाउने गरेका थियौँ होइन। अब अहिले चाहिँ अब यो तयार भयो नि त, अब यति राम्रो भएको छ जो आफ्नो नेपाली दाजुभाइ दिदीबहिनी सबै 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी एउटै हो, जसले लगाए पनि आखिर मान्नुपर्ने सबैलाई आफ्नै परिवारसँग फरक मान्नुपर्छ र अब सबैलाई चाहिँ अहिलेको रोग महामारी रोगबाट चाहिँ सबैलाई यसबाट चाहिँ मुक्ति होस्। काठमाडौँको नेवार समुदायमा सांस्कृतिक रूपमा नै दिदीभाइ र दाजुबहिनी नहुनेले महादेवको मन्दिरमा गएर टिका लगाउने प्रचलन छ। तर काठमाडौँका अरू महादेव मन्दिर भन्दा पनि रानीपोखरी बढी चर्चामा रहँदै आएको छ। कोरोना संक्रमणको जोखिमका कारण स्वास्थ्य सुरक्षाका सम्पूर्ण उपाय अपनाएर दर्शनको व्यवस्था मिलाइएको थियो। भीड व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाले स्वयंसेवक समेत परिचालन गरेको थियो। फरक समुदाय अनुसार मङ्सिर 1 र 2 गते 2 दिन भाइटिका लगाउने भएकाले मंगलबार पनि मन्दिर खुला हुनेछ। महानगरपालिकाले भीड कम गर्न टिका नलगाउनेहरूलाई अहिले नआउन पनि आग्रह गरेको छ। अवलोकनका लागि मन्दिर छिट्टै खुला गरिने महानगरपालिकाको भनाइ छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 27 करोड रुपैयाँ खर्चेर कार्तिकमा रानीपोखरी पुनर्निर्माण पूरा गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले गत कार्तिक 5 गते रानीपोखरी उद्घाटन गर्नुका साथै बालगोपालेश्वरको प्राण प्रतिष्ठा पूजा गर्नुभएको थियो। प्रताप मल्लका छोरा चक्रवर्तेन्द्र मल्लको निधनपछि रानीको चित्त बुझाउन विक्रम सम्वत 1727मा रानीपोखरीको निर्माण गरिएको शिलालेखमा उल्लेख छ। पोखरीको बीचमा त्यसै बेला बालगोपालेश्वर मन्दिर स्थापना गरिएको हो। प्रताप मल्लले आफ्ना छोरा चक्रवर्तेन्द्रका नाममा यो पोखरी बनाएका थिए। पोखरीको निर्माण करिब 5 वर्षभित्र अर्थात् नेपाल सम्वत 789मा सम्पन्न भएको थियो। नेपाल सम्वत 790 अर्थात् विक्रम सम्वत 1727मा शिलापत्र राखिएको थियो। पोखरीमा 108 तीर्थको जल हालिएको इतिहासकारहरू बताउँछन्। प्रताप मल्लले निर्माण गर्दा पोखरीको चारैतिर 4 मन्दिर स्थापना गर्न लगाएको पाइन्छ। सोमध्ये उत्तर पश्चिम कुनामा शक्ति सहितको भैरवको मन्दिर, उत्तर पूर्व कुनामा भैरवको मन्दिर, दक्षिण पूर्व कुनामा देवीको मन्दिर र दक्षिण पश्चिममा 16 हाते गणेश स्थापना गरेको देखिन्छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट। तिथि घटबडका कारण यस वर्ष नेवार समुदायले सोमबार नेपाल सम्वत मनाएका छन्। यस वर्ष पञ्चाङ्ग निर्णायक समितिले 4 दिन मात्रै तिहारको पात्रो निकालेपछि नेवार समुदायले पञ्चक 5 दिन हुने भन्दै फरक समयमा नेपाल सम्वत र महपूजा मनाएका हुन्। एक रिपोर्ट। यस वर्ष तिथिको कारण नेवार समुदायले मनाउने नेपाल सम्वत मात्र नभई महपूजा र भाइटिका समेत फरक तिथिमा मनाएका छन्। राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले निर्धारण गरेको पात्रोमा उल्लेखित तिथि समितिले राष्ट्रको मौलिक सम्वतको रूपमा रहेको नेपाल सम्वत, महपूजा र किजापूजाका तिथिहरूमा गडबड गरेकाले नेवार समुदायले फरक समयमा नेपाल सम्वत मनाएका हुन्। किनकि नेवार समुदायले नेपाल सम्वतको स्वागत गर्दै साँझ आत्मपूजा स्वरूप महपूजा गर्ने परम्परा छ। त्यसको भोलिपल्ट अर्थात् नेपाल सम्वतको दोस्रो दिन मात्रै भाइटिका मनाउँदै पर्सिपल्ट लक्ष्मीको फूल विसर्जन गर्दै प्रसाद ग्रहण गर्ने गरिन्छ। समितिले महपूजा र नेपाल सम्वतलाई छुट्याएर तिहार मनाउन आह्वान गरेपछि नेवार समुदायले राष्ट्रिय विभूति शङ्खधर साख्वाले विक्रम सम्वत 937 अर्थात् ईस्वी सम्वत 880मा गरिब नागरिकको ऋण मोचन गरी नेपाल सम्वतको सुरुवात गरेका थिए। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको स्थापना भएदेखि नै नेपाल सम्वतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाएको थियो। यस्तै महपूजा पनि गरिएको छ। आगलागीबाट बचेको खुसियालीमा हाडीगाउँ विशालनगरका बासिन्दाले यो प्रचलन सुरु गरेको इतिहास रहिआएको भए पनि केहीले सोमबार नै महपूजा गरेका थिए र महपूजा मनाएकाले मंगलबार मात्रै भाइटिका लगाउँदैछन्। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,10,973 पुगेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार पछिल्लो 24 घण्टामा 4,832 जनामा गरिएको परीक्षणमा 1,197 जना सङ्क्रमित थपिएसँगै सङ्ख्या 2,10,973 पुगेको हो। यस्तै देशभर सक्रिय सङ्क्रमित हुनेको सङ्ख्या 33,379 पुगेको छ। यद्यपि 24 घण्टामा 2,934 जना निको भएसँगै देशभर 1,76,364 जना निको भएर घर फर्किएका छन्। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 835 सङ्क्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा सङ्क्रमितको कुल सङ्ख्या 98,858 पुगेको छ। हालसम्म काठमाडौँमा 78,277 जना, ललितपुरमा 11,295 जना र भक्तपुरमा 9,286 जना सङ्क्रमित पुगेका छन्। यीमध्ये 77,395 सङ्क्रमित निको भइसकेका छन् भने 18,804 सक्रिय सङ्क्रमित छन्। उता प्रदेशअनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 978 र सबैभन्दा कम कर्णाली प्रदेशमा 12 जना थपिएका छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश 1 मा 128 जना, प्रदेश 2 मा 18 जना, गण्डकी प्रदेशमा 64 जना, लुम्बिनी प्रदेशमा 282 जना र सुदूरपश्चिम प्रदेशमा 56 जना सङ्क्रमित थपिएका छन्। यस्तै मन्त्रालयको विवरण अनुसार 24 घण्टामा 6 सङ्क्रमितले ज्यान गुमाएका छन्। यो सँगै मृतकको सङ्ख्या 1,221 पुगेको छ। पछिल्लो 24 घण्टामा प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशमा 1-1 जना, प्रदेश 2 मा 2 जना र सुदूरपश्चिम प्रदेशमा 3 जना सङ्क्रमितले ज्यान गुमाएका छन्। मन्त्रालयको विवरण अनुसार सबैभन्दा धेरै 605 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 14 जनाको ज्यान गएको छ। यी बाहेक प्रदेश 1 मा 156 जना, प्रदेश 2 मा 171 जना, गण्डकी प्रदेशमा 73, लुम्बिनी प्रदेशमा 171 र सुदूरपश्चिम प्रदेशमा 31 जनाले ज्यान गुमाएका छन्। यसैगरी क्वारेन्टिनमा रहनेको सङ्ख्या 1,013 छ। यस्तै संस्थागत र होम आइसोलेसनमा 33,379 सङ्क्रमित रहेका छन्। हालसम्म देशभर कुल 16,13,911 जनाको PCR विधिबाट परीक्षण भएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 2,11,000 पुगेको छ भने सक्रिय सङ्क्रमित नै 33,000 पुगेका छन्। कार्तिक यता मात्रै 81,669 सङ्क्रमित थपिएका छन्। त्योभन्दा बढी त्रसित बनाउने तथ्याङ्क मृत्युको छ। एक महिनामा 503 जनाले ज्यान गुमाउँदा हालसम्म मृतकको कुल सङ्ख्या 1,230 पुगेको छ। एक रिपोर्ट। एक महिनामा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या र मृत्यु हुनेको सङ्ख्या निकै बढेको छ। मृत्यु भइसकेकोमा परीक्षण नगर्दा पनि सङ्ख्या भने डरलाग्दो देखिन्छ। कार्तिक 1 गते देशभरको कोरोना भाइरसको तथ्याङ्क। देशभर कुल सङ्क्रमित हुनेको सङ्ख्या 1,29,304, डिस्चार्ज हुनेको सङ्ख्या 89,840, सक्रिय सङ्क्रमितको सङ्ख्या 38,737, मृतकको सङ्ख्या 727। काठमाडौँ उपत्यकामा सङ्क्रमितको सङ्ख्या 53,786। एक महिनामा अहिले देशभरको कोरोना भाइरसको तथ्याङ्क। देशभर कुल सङ्क्रमित हुनेको सङ्ख्या 2,10,973, डिस्चार्ज हुनेको सङ्ख्या 1,76,364, सक्रिय सङ्क्रमितको सङ्ख्या 33,379, मृतकको सङ्ख्या 1,230। काठमाडौँ उपत्यकामा सङ्क्रमितको सङ्ख्या 79,359, अर्थात् एक महिनामा थपिएको सङ्क्रमित, सक्रिय सङ्क्रमित, निको हुने र मृतकको सङ्ख्या। देशभर कुल सङ्क्रमित 81,669 जना, डिस्चार्ज हुनेको सङ्ख्या 86,524 जना, मृतकको सङ्ख्या 503 जना। काठमाडौँ उपत्यकामा सङ्क्रमितको सङ्ख्या 45,573 जना। यी विवरणलाई हेर्ने हो भने थपिने सङ्क्रमित र निको हुने सङ्क्रमितको सङ्ख्या लगभग उस्तै नै छ। तर एक महिनामा 503 सङ्क्रमितले कोरोनाबाट ज्यान गुमाउनुले भने सङ्क्रमणको असरलाई प्रष्ट चित्रित गर्दछ। अझ कार्तिकको सुरुवातमा सरकारले कोरोना परीक्षण निःशुल्क नगर्ने निर्णय गरेसँगै कतिपयले परीक्षण गराएनन्, कतिले अस्पतालमा नबसी घरमै आइसोलेसनमा रहे। त्यसकारण एक महिनामा होम आइसोलेसनमा नै मृतक बढ्न पुगे। त्यसमाथि तिहारको समयमा देखिएको भिडभाड र बजार तथा पसलमा मानिसको चहल पहल पनि सङ्क्रमणको रफ्तारलाई कम गरेको देखिँदैन। सङ्क्रमण नै नभएको जसरी सर्वसाधारणको भिडले मृत्यु हुने सङ्ख्याको दरलाई गिज्याइरहेको छ भने कोरोनालाई खेलाची लिनेको सङ्ख्या
उत्तिकै छ। यसबीचमा सरकारले भिडभाड नगर्न भन्दै आएको छ। चिकित्सकहरू भाइरस चिसो मौसममा लामो समय रहने आंकलन गरिरहँदा मुलुकमा हिउँद सुरु भइसकेको अवस्था थप भयावह बन्न सक्छ। सबैले बेलैमा सचेत बनौ। कोरोना भाइरसको संक्रमणका कारण 2 वरिष्ठ चिकित्सकहरूको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गर्दै त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानका प्राध्यापक एवं वरिष्ठ मुटुरोग विशेषज्ञ प्राध्यापक डाक्टर सुनिल झा र नेपाल बर्न सोसाइटी तथा इसान अस्पतालका अध्यक्ष डाक्टर नारायण बहादुर थापाको मृत्यु भएको जानकारी दिएको छ। कोरोना भाइरस संक्रमणका कारण झाको सोमबार र थापाको आइतबार मृत्यु भएको विज्ञप्तिमा उल्लेख छ। कोरोना संक्रमण भएका बिरामीहरूको स्वास्थ्य जाँच गर्ने क्रममा चिकित्सक द्वयलाई नै संक्रमण भएको बताइएको छ। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको सन्देश लिएर महासचिव विष्णु पौडेल खुमलटार पुग्नु भएको छ। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेपछि नेकपाका महासचिव विष्णु पौडेल अध्यक्ष पुष्पकमल दाहाललाई भेट्न पुग्नु भएको हो। ओलीले यसअघि आइतबार दाहाल पक्षका माधव नेपाल र वामदेव गौतमलाई बालुवाटार बोलाएर छलफल गर्नुभएको थियो। तर नेपाल र गौतमले ओलीलाई आफ्नै कार्यशैली सच्याउन चुनौती दिएर बालुवाटारबाट बाहिरिएका थिए। प्रधानमन्त्री ओली पक्षले शुक्रबार सचिवालय बैठकमा पेश गरेको 19 पृष्ठ लामो प्रस्ताव फिर्ता भएपछि मात्रै आगामी मङ्सिर 3 गते निर्धारित पार्टी केन्द्रीय सचिवालय बैठक बसाल्ने अडान सार्वजनिक रूपमा लिएका छन्। तर दाहाल पक्षका वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजु श्रेष्ठले भने प्रचण्डले सचिवालय बैठकमा पेश गरेको प्रस्तावको अपनत्व लिएका छन्। 79 दिन लामो नेकपाको अन्तर्सङ्घर्ष अन्त्य गर्दै गत भदौ 25 गतेको नेकपा स्थायी कमिटी बैठकले 15 बुँदे प्रस्ताव पारित गरेको थियो। त्यसमा ओली सरकारको काम कारबाहीमा केन्द्रित हुने, दाहाल पार्टीको काम कारबाहीमा केन्द्रित हुने र काम गर्दा एक अर्कासँग सहकार्य गर्ने निर्णय पनि मुख्य रूपमा उल्लेख गरिएको थियो। राइड सेयरिङका नाममा एप्लिकेसन मार्फत भाडाको मोटरसाइकल प्रयोग गर्ने प्लेटफर्म उपलब्ध गराउँदै आएको पठाउ र टुटल सक्रिय छन्। पठाउले त गत वर्षदेखि नै ट्याक्सी सेवा नै सुरु गरेको छ। सुरुदेखि कानुनी र सञ्चालन प्रक्रियाको विषयले विवादमा तानिएका यी कम्पनीहरू यात्रुको सुरक्षामा भने गम्भीर देखिएका छैनन्। दुर्घटना हुँदा त्यसको क्षतिपूर्ति, स्वास्थ्य उपचार जस्ता कानुनले तोकेका विषयहरूमा पनि बेवास्ता गर्ने यी कम्पनीहरूबाट धेरै मानिस पीडित छन्। एक रिपोर्ट। गैरकानुनी रूपमा मोटरसाइकलमा भाडामा यात्रु बोक्ने प्लेटफर्म सञ्चालन गर्दा प्रधानमन्त्रीबाट तथास्तु वा कर नतिरेको भन्दै कर कार्यालयले कर निर्धारण गर्दा तत्कालीन अर्थमन्त्रीबाट बक्सिस पाएपछि पठाउ र टुटल जस्ता कम्पनी त्यस्तै काममा प्रोत्साहित देखिएका छन्। हाम्रो देशको सार्वजनिक यातायात सरकारले निर्धारण गरेको भाडा दरमा सञ्चालन हुनुपर्छ। सार्वजनिक बसमा नर्मल तथा डिलक्स सेवा दिन पाइन्छ। त्यसमा भाडा समेत फरक छ जुन सरकारले नै तोकेको छ। तर ट्याक्सीमा हालसम्म त्यस्तो वर्गीकरण गरिएको छैन। सेवा बढी दिए पनि एकै भाडा दरमा चलाउनु पर्ने कानुनी व्यवस्था छ। कुनै पनि प्रकारको सार्वजनिक यातायात सेवा प्रदान गर्ने कम्पनीले यातायात व्यवस्था विभागबाट अनिवार्य अनुमति लिनुपर्ने कानुनी व्यवस्था छ। आफू खुसी निजी सवारी भाडामा तथा ट्याक्सीमा अतिरिक्त शुल्क लिएर सेवाका नाममा बदमाशी हुँदा पनि विभागले केही गर्न नसक्ने अवस्था रहेको विभागको गुनासो छ। विभागले अवैध रूपमा सञ्चालनमा रहेका त्यस्ता कम्पनीका सेवा बन्द गराउन पहल गरे पनि प्रधानमन्त्रीको ठाडो निर्देशनमा कारबाही नै बन्द गर्नुपर्ने अवस्था आएको ती अधिकारीको भनाइ छ। यातायात व्यवस्था विभाग र ट्राफिकको कदम। ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागले 2075 पुस अन्तिम साता भाडामा मोटरसाइकलबाट यात्रु बोक्नु गैर कानुनी भन्दै कारबाही सुरु गरेको थियो। विभागसँगको समन्वयमा ट्राफिकले भाडा यात्रु बोक्न प्रयोग भएका मोटरसाइकल तथा स्कुटरलाई कारबाही गर्न सुरु गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो निर्देशनमा कारबाही रोकिएको थियो। प्रधानमन्त्रीले कानुन बनाएर सहजीकरण गर्नुपर्नेमा कानुन विपरीत भएको पठाउको गतिविधि प्रोत्साहन गर्दा सुशासनकै उपहास भएको छ। यातायात व्यवस्था विभागले पनि केही समय अघि संघीय सरकारलाई भाडामा यात्रु बोक्ने मोटरसाइकललाई कालो नम्बर प्लेटको व्यवस्था गर्न सुझाव गरेको थियो। त्यसो नगर्ने हो भने टुटल र पठाउ जस्ता सेवा बन्द नै गर्नुपर्ने उपयुक्त हुने राय
विभागको थियो। यसरी गैर कानुनी रूपमै पठाओ टुटलले सेवा सञ्चालन गर्दा यात्रुको दुर्घटना बिमादेखि भाडा दर्शमा नियम सङ्गत हुन सकेको छैन। यसैको परिणामस्वरूप इन्जोल सहित कयौं मानिस पठाओबाट पीडित परेका छन्। भोलिका दिनमा तपाईँ हामी जो कोही पनि पठाओ जस्ता कम्पनीबाट पीडित हुनेछौँ। भारतबाट नेपाल भित्र नै मालवाहक सवारी र पाल्पा लगायत विभिन्न जिल्लाबाट चुनढुङ्गा बोकेर आउने ट्रिपरले क्षमताभन्दा कयौं गुणा ओभरलोड बोक्ने गरेका छन्। सडकको भार क्षमताभन्दा तीव्रसम्म ओभरलोड बोकेर ढुवानीका गाडीहरू ओहोर दोहोर गर्दा बेलहिया बुटवल व्यापारिक मार्ग अन्तर्गतको सडक जोखिममा परेको छ। एक रिपोर्ट। रूपन्देहीको बेलहिया नाका हुँदै दैनिक 400 को हाराहारीमा मालवाहक गाडी नेपालतर्फ भित्रने गर्दछन्। तीमध्ये 60% भन्दा बढी मालवाहक गाडीले ओभरलोड बोक्ने गरेका छन्। सडक क्षमता अनुसार 6 चक्के गाडीले 9.6 टन, 10 चक्के गाडीले 16.5 टन, 12 चक्केले 21 टन र 16 चक्केलाई 30.2 टन मात्र ढुवानी गर्न सक्ने प्रावधान छ। तर बेलहिया नाकाबाट भित्रिने मालवाहक गाडीले 120 टनसम्म ओभरलोड बोक्ने गरेको पाइएको व्यापारिक मार्ग आयोजनाको रेकर्डमा छ। यो मार्गको क्षमता बढीमा 30.2 टन मात्रै भए पनि ओभरलोड बोकेर आउने गाडीकै कारण नेपालकै नमुना भनिएको बेलहिया बुटौल व्यापारिक मार्गको सडक भासिने र बिग्रिएको छ। मर्मत सम्भार अवधि हुन्छ, त्यसमा हामीले उहाँ सम्बन्धित कन्ट्र्याक्टर, निर्माण व्यवसायी, ठेकदारबाट चाहिँ हामीले चाहिँ निर्माणहरू भत्केको ठाउँमा चाहिँ पुनर्निर्माणहरू गरिरहेका छौँ र त्यसभन्दा पछाडि उहाँहरूको समय सकिएपछि आएका समस्याहरूको बारेमा चाहिँ हामीले चाहिँ अनुसन्धान गरेर यो चाहिँ अहिले हाम्रो प्रारम्भिक अनुसन्धानमा चाहिँ ओभरलोडै देखिएको छ। चुरे पहाडका खानीबाट कच्चा पदार्थ ढुवानी गर्ने ट्रिपर बेलहियाबाट आयात हुने औद्योगिक कच्चा पदार्थ सहितका भारतीय मालवाहक गाडीले ओभरलोड बोक्ने गरेका छन्। ओभरलोडको अनुगमन र नियमन गर्नेतर्फ कसैको ध्यान गएको छैन। कम्तीमा 8 वर्ष पुनः मर्मत गर्न नपर्ने गरी डिजाइन गरेर निर्माण भइरहेको भनिएको सडक नै निर्माण सम्पन्न नहुँदै पुनर्निर्माण गर्नु परेको छ। यातायात आवजावतमा असर नपरोस् भन्ने हिसाबले हामीले टेम्पोररी सामान्य मर्मत चाहिँ गरिरहेकै छौँ। प्रिमिक्स कार्पेट टेक्नोलोजीबाट हामीले मर्मत गरिरहेका छौँ। त्यसबाट चाहिँ हाम्रो तत्काललाई एउटा यातायातको आवजावतमा सहज हुने किसिमले त्यो गरेका छौँ। ओभरलोडका कारण बेलहिया नाकादेखि अञ्चलपुरसम्मको बायाँतर्फको करिब 6 किलोमिटर सडकमा क्षति पुगेको छ। बुटोलतर्फ पनि अवस्था उस्तै छ। ओभरलोड नियन्त्रण भन्दै ठाउँ ठाउँमा ट्राफिक प्रहरीको युनिट नै राखिएको छ, तर ट्राफिकले ओभरलोड नियन्त्रणमा ध्यान दिएको छैन। ओभरलोड बोक्ने मालवाहक गाडीबाट जरिवाना काट्दै निर्बाध चल्न दिएको छ। पट्री गर्न नमिल्ने खालको मेटेरियल्स पनि आउने रहेछन् मैले देखिरहेको छु। फ्याक्ट्रीहरूको ठुल्ठुलो चिम्नीहरू पनि लामो लामो पनि आइरहेका छन्। तिनीहरूको हकमा चाहिँ कसरी व्यवस्थापन गर्ने, अब केही ढुङ्गा माटो आएको अवस्थामा तिनीहरूलाई पट्टी गराउनु सकिने हुन्छ, तर कहाँ राखेर पट्टी गराउने त्यसको पनि त्यो विषयमा पनि कुराकानी भइरहेको छ। हेरौँ आगामी दिनमा केही सकारात्मक प्रयास हुन्छ होला। गाडीको ओभरलोड नियन्त्रणमा कसैको ध्यान गएको पाइँदैन। अस्फाल्ट कङ्क्रिट प्रविधि प्रयोग गरी 2069 सालबाट निर्माण सुरु भएको व्यापारिक मार्ग विस्तार अझै सम्पन्न भएको छैन। आयोजना नसकिँदै पुनर्निर्माण आयोजनाले 10 करोड 35 लाख रुपियाँभन्दा बढी खर्च गरिसकेको छ। भैरहबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। अब बिजनेस न्यूज। यसपालिको तिहारमा झण्डै 1 अर्ब रुपैयाँ बराबरको भाइ मसला आयात भएको छ। अघिल्ला वर्षहरूमा झण्डै 6 अर्ब रुपैयाँ बराबरको भाइ मसला आएको भए पनि यो वर्ष भने 1 अर्ब रुपैयाँ बराबरको मात्रै आयात भएको नेपाल खुद्रा व्यापार सङ्घले जनाएको छ। नेपालमा भाइ मसलाका सामग्रीहरू भारत, चीन, इन्डोनेसिया लगायत देशबाट आयात हुने गर्दछ। कोरोना भाइरस संक्रमणका कारण यो वर्ष भाइ मसलाको कारोबार र आयात दुवै घटेको बताइएको छ। यो वर्ष कारोबार पनि आधा नै घटेको छ। भाइ मसलामा प्रयोग हुने सामग्री मध्ये 85% भन्दा धेरै विदेशबाट ल्याउनु पर्ने बाध्यता छ।
विदेशबाट आयात कम भए पनि यो वर्ष भाइ मसलाको मूल्य भने घटेको व्यवसायीहरूले बताएका छन्। कोरोना संक्रमणका कारण आयात र कारोबार कम हुँदा पनि भाइ मसलाको मूल्य घटेको हो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय फुटबल टिमले मंगलबार बंगलादेश विरुद्ध दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। नेपालले ढाका स्थित बंगबन्धु रङ्गशालामा बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। मुजिब वर्ष फिफा अन्तर्राष्ट्रिय फुटबल सिरिज अन्तर्गत रहेको दोस्रो मैत्रीपूर्ण खेलमा नेपाल जित निकाल्ने लक्ष्यमा हुनेछ। पहिलो खेलमा पराजित नेपाल दोस्रो खेल जित्दै मैत्रीपूर्णको सुखद अन्त्य गर्न चाहन्छ। यसअघि शुक्रबार भएको पहिलो खेलमा नेपाल बंगलादेशसँग 2-0 पराजित भएको थियो। नेपाल त्यस हारको बदला समेत लिन चाहन्छ। बंगलादेश विरुद्धको दोस्रो खेलमा रजिन धिमाल मैदान फर्कनेछन्। कोरोना पोजिटिभ देखिएपछि धिमालले अघिल्लो खेल गुमाएका थिए। यता बंगलादेश भने नेपाल विरुद्ध लगातार दोस्रो खेल जित्ने लक्ष्यमा छ। यस्तै बंगलादेश जित निकाल्दै मुजिब वर्ष फिफा अन्तर्राष्ट्रिय फुटबल सिरिजको ट्रफी घरमै राख्न चाहन्छ। नेपाल विरुद्धको दोस्रो खेलमा मुख्य प्रशिक्षक जेमी डे उपस्थित हुने छैनन्। कोरोना देखिएपछि उनी सेल्फ आइसोलेसनमा छन्। अब अनुला महर्जनका साथमा फटाफट न्युज। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको सन्देश लिएर महासचिव विष्णु पौडेल खुमलटारमा 19 पृष्ठ लामो प्रतिवेदन सच्याउन आग्रह गरिने। हङकङको एक नेपाली रेस्टुरेन्टमा आग लागि 9 वर्षीय बालकसहित 7 जना नेपालीको मृत्यु, 18 घाइते, 2 को अवस्था गम्भीर। आज भाइटिका दिदीबहिनीबाट दाजुभाइको दीर्घायुको कामना गर्दै भाइटिका लगाइयो। कोरोना महामारी बीच सतर्क रहेर मनाइयो भाइटिका। 5 वर्षपछि बल्ल खुल्यो बालगोपालेश्वर मन्दिर। तिहारको भाइटिकाको दिन यमलेश्वर महादेवको नामले पुकारिने बालगोपालेश्वरमा चेली माइतीको सम्बन्धमा नयाँ आयामको आरम्भ। काठमाडौँको खुल्ला मञ्चमा निशुल्क खाना खुवाइरहेको हाम्रो टिम नेपालद्वारा आज सर्वसाधारणलाई भाइटिका लगाइयो। कोही पनि दाजुभाइको निधार खाली नहोस् भन्ने उद्देश्य। तिथि घटबडका कारण नेवा समुदायले आज नेपाल सम्बत मनाए। आज महपूजा गरेर भोलि मात्रै भाइटिका लगाउने। प्रधानमन्त्री केपी शर्मा ओलीले बहिनी कौशल्या कोइरालाको हातबाट लगाए भाइटिका। बिहान 11:37 को शुभ साइतमा प्रधानमन्त्री निवास बालुवाटारमा टिका ग्रहण। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले तिहार पर्वद्वारा सत्कर्ममा लाग्न प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त। परिवारमा मात्र सीमित भएर चाड पर्व मनाउन आग्रह। मुलुकमा 1197 संक्रमित थपिए। संक्रमितको कुल संख्या 2,10,973 पुग्यो। संक्रमितको उपचारमा खटिएका 2 वरिष्ठ चिकित्सकको निधन। वरिष्ठ मुटुरोग विशेषज्ञ प्राध्यापक डाक्टर सुनिल झा र इसान हस्पिटलका अध्यक्ष डाक्टर नारायण बहादुर थापाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य मन्त्रालयको भनाई। काठमाडौँ उपत्यकामा थप 501 जनामा संक्रमण। कुल संक्रमितको संख्या 79,000 नाग्यो। चिसो बढेसँगै हुम्लामा हिमपात सुरु। तापक्रम माइनसमा झर्यो। बिहानैदेखि निरन्तर हिमपात हुँदा जनजीवन प्रभावित। आगामी 3 दिन वर्षा र हिमपातको सम्भावना। सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली भई केही स्थानहरूमा वर्षा तथा हिमपात। कोरोना विरुद्धको लडाईँ जित्न कडा अनुशासनको पालना गर्न शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठको आग्रह। नेपाल सम्बत 1141 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न अपिल। म्याग्दीको बेनी नगरपालिका 4 मा हतियार र कालिज सहित 5 शिकारी पक्राउ। उर्जे खोलाको जंगलमा वन्यजन्तु चोरी शिकारी गर्ने उनीहरू भरुवा बन्दुक र कालिज सहित आइतबार राति पक्राउ।
सङ्खुवा सभामा प्रहरी र अज्ञात समूहबीच दोहोरो भिडन्त। अज्ञात समूहले प्रहरीमाथि गोली चलाएपछि जवाफमा गोली चलाएको सङ्खुवा सभा प्रहरीको भनाई। नेपाल भारत सीमानाका नखोलिए आन्दोलन गर्ने सर्लाहीवासीको चेतावनी। सर्वपक्षीय बैठकले गर्यो मङ्गलबारदेखि आन्दोलन गर्ने निर्णय। कञ्चनपुरको कृष्णपुर 2 बाढीमा 2वटा मोटरसाइकल एक आपसमा ठक्कर खाँदा 3 जना घाइते। घाइते सबैलाई उपचारका लागि कैलालीको अतरैया स्थित पद्मा अस्पताल पुर्याइयो। इङ्ल्यान्डका पूर्व गोलकिपर रे क्लेमेन्सको 72 वर्षको उमेरमा निधन। इङ्ल्यान्ड फुटबल एसोसिएसनले गरे क्लेमेन्सको निधन भएको पुष्टि। भारतको बिहार प्रदेशको विधानसभा निर्वाचनमा विजयी एनडीए गठबन्धनबाट नेता नीतीश कुमारले लिए मुख्यमन्त्री पदको शपथ। गठबन्धनमा सहभागी 4 पार्टीद्वारा आइतबार नीतीश नेता चयन। फिलिपिन्समा आएको आँधीबाट मृत्यु हुनेको सङ्ख्या 67 पुग्यो। अन्य 12 जना हराइरहेको फिलिपिन्सको राष्ट्रिय प्रकोप व्यवस्थापन केन्द्रको भनाई। खोजी कार्य जारी। इथियोपियामा यात्रुवाहक बसमा आतंककारी आक्रमण हुँदा 34 जनाको मृत्यु। सशस्त्र आतंककारी समूहले आक्रमण गरेको इथियोपियाली मानवाधिकार आयोगको दावी। इङ्ल्यान्डका पूर्व कप्तान स्टार खेलाडी वायन रूनी डर्बीको कार्यवाहक प्रशिक्षक टोकियो। डर्बीमा प्रशिक्षकका रूपमा फिलिप कोकुको यात्रा अन्त्य। र फार्मास्युटिकल्स कम्पनी जोन्सनको कोभिड-19 खोप तेस्रो चरणमा प्रवेश। बेलायतमा खोप परीक्षणको अनुमति पाउने कम्पनीको सङ्ख्या 6 पुग्यो। अब एउटा रोचक प्रसङ्ग। सिङ्गापुरको सरकारले कोरोना महामारीको यस समयमा बच्चा जन्माउन चाहने अभिभावकहरूलाई प्रोत्साहन स्वरूप पुरस्कार दिने गजबको योजना अघि सारेको छ। देशका नागरिकहरूलाई बच्चा जन्माउन प्रोत्साहित गर्दै सिङ्गापुरले बच्चा जन्माउने अभिभावकलाई नगद पुरस्कार दिने घोषणा गरेको हो। सरकारी नगद सहयोगले दम्पतिलाई कोरोना कालको फुर्सदमा बच्चा जन्माउने योजना बनाउन प्रोत्साहन मिल्ने अपेक्षा गरिएको छ। सिङ्गापुरका उपप्रधानमन्त्री हेङ स्वी केटले कोरोना महामारीका कारण उत्पन्न परिस्थितिले दम्पतिहरूले बच्चा जन्माउने योजनामा समस्याको सामना गरिरहेका कारण सरकारले नागरिकलाई गर्भधानका लागि प्रोत्साहन गरिरहेको बताएका छन्। सरकारले बच्चा जन्माउने अभिभावकलाई नगद पुरस्कार दिने घोषणा गरेको भए पनि पुरस्कार राशि भने घोषणा गरिसकेको छैन। सिङ्गापुर विश्वमा सबैभन्दा कम जन्मदर भएको मुलुक हो, जहाँ जन्मदर बढाउनका लागि सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। 11:37 को उत्तम साइतमा भाइ टीका लगाइयो। प्रधानमन्त्रीले लगाए बहिनीको हातबाट टीका, पूर्व राजाले लगाए फरक साइतमा। सौहार्द र दीर्घायुको कामना गर्दै दिदी बहिनीले दाजुभाइलाई लगाइदिने भाइटिकाको छुट्टै महत्त्व। भाइटिकामा लगाइदिने सप्तरङ्गी टीकाको आफ्नै विशेषता। पाँच वर्षपछि बल्ल खुल्यो बालगोपालेश्वर मन्दिर। भाइजर र मास्क सहित बालगोपालेश्वरमा लगाइयो भाइटिका। जसले लगाए पनि आग्रह मान्नुपर्ने सबैलाई आफ्नै परिवारसँग सर मान्नुपर्छ। तिथि घडबड हुँदा नेवार समुदायले मनाए नेपाल सम्बत। घर घरमा महपूजा गरिँदै मङ्गलबार मात्रै भाइटिका लगाउने। अब 4800मा कोरोना परीक्षण गर्दा झन्डै 1200मा संक्रमण। एक महिनामा 503 संक्रमितको मृत्यु। उपचारमा खटिएका 2 चिकित्सकको ज्यान गयो। प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।